नमस्कार, आज 2081 वैशाख महिनाको 31 गते मे 13 तारिक बजार आज 1.23% अर्थात 24 अङ्कले बढेर 1998.89 पुगेको छ। बजार बढेको छ। अब आजको वृद्धि रिसेन्ट टाइममा देखेको राम्रो वृद्धि मध्येको एउटा हो। त्यो भएको हुनाले ए बुलिस नै पो आयो कि भन्ने पनि धेरै साथीहरूले सोधिराख्नु भएको छ। आजको वृद्धिको क्यारेक्टर कस्तो छ अनि त्यसपछि किन्नेहरूको लागि कन्फर्मेसन सिग्नल हो होइन, अथवा बेच्नेहरूको लागि अपर्चुनिटी हो होइन, अथवा कुन तरिकाले बुझ्न सकिन्छ, हाम्रो टेक्निकल्ली करिडोरहरू कहाँ कहाँ रहेको छ, त्यो सन्दर्भमा आफ्नो तर्फबाट एनालिसिस दिन यो भिडियो लिएर उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। 3 अर्ब 40 करोडको कारोबार भएको छ, 95 लाख किताको कारोबार भयो। आज बजार नर्मल तरिकाले चलिरहेको थियो 12:30 बजेसम्म, त्यसपछि एकदम राम्रो तरिकाले बढ्यो, डबल टप लाग्यो ठ्याक्कै 2000 अनि त्यसपछि 2000 टच गर्नै लाग्दा अर्को पटक पनि त्यो 2000 तोड्ने प्रयास चाहिँ सफल हुन सकेन, डबल टप यो 1:15 बजे लाग्यो। आजको बजारको सकारात्मक पक्ष यो छ कि आज जुन सप्लाई डबल टप पछिको लागेको थियो त्यो डाइजेस्ट भएको छ, 1:15 देखि फेरि पनि त्यो पुरानै हाइट बजारले लिएको छ। 148 कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 85 कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 11 चाहिँ कुनै पनि परिवर्तन भएन। सेक्टर वाइज यदि हेर्नुहुन्छ भने फाइनेन्स, होटेल लाइन, टुरिज्म र म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ रातो छ, नन लाइफ पनि रातो छ, ट्रेडिङ इन्डेक्स पनि रातो छ, यो 5 इन्डेक्स आज रातो छ। योभन्दा बाहेक आज हेर्न सक्नुहुन्छ अब ब्याङ्किङले आज बजारलाई निकै नै सपोर्ट गर्यो, 3% आज ब्याङ्किङ सेक्टर अलोन बढ्यो। त्यही भएर अरू 5 सेक्टर रातो हुँदाहुँदै पनि आजको बजार राम्रो तरिकाले बढ्न सफल भएको छ। ब्याङ्किङभन्दा बाहेक अदर इन्डेक्स अनि म्युचुअल फन्ड, ट्रेडिङ के अरे माइक्रो फाइनेन्स, लाइफ इन्सुरेन्स, हाइड्रो पावर अनि डेभलपमेन्ट ब्याङ्क पनि बढेको छ। ब्याङ्किङपछि सबैभन्दा ज्यादा चाहिँ आज बढेको सेक्टर भनेको इन्भेस्टमेन्ट सेक्टर हो, यो 2% बढीले बढ्यो। आज नारायणी डेभलपमेन्ट ब्याङ्क, समाज लघुवित्त मान्डु अनि यो सृजनशील लघुवित्त ऊर्जा पोजिटिभ सर्किट नै लागेको छ। आज टप लुजर्समा लघुवित्त देख्न सकिन्छ 2 सिवाइसिएल र एससिएल बिएसएल, त्यस्तै आरएफपिएल पनि आज टप लुजर्समा छ। आज एनआरआइसीको प्रमोटर सेयरको कारोबार भएको छ राम्रो भोल्युममा, 281 रेटले 30.80 करोडको यहाँ कारोबार भएको देखियो। सिएचडिसी, केआरबिएल, पिएफएल, केआरबिएल सरी केबिएल यिनीहरू आज टप टर्नओभर हुनेमा पर्छ। 45,000 ट्रान्जेक्सन भयो, 320 स्क्रिप्सको कारोबार भएको छ, 31.69 अर्बको मार्केट क्याप अहिलेको बजारमा हामी कायम भएको देख्न सक्छौँ। यो बेसिक इन्फर्मेसन पछि अब लागौँ टेक्निकल सिनारियोतिर। टेक्निकल अवस्था हामीले यहाँ देख्न सक्छौँ, आजको क्यान्डलबाटै सुरु गरौँ, क्यान्डल प्लस भोल्युमबाट। सकारात्मक क्यान्डल बनेको छ, भोल्युम त्यस्तो आक्रामक माथि छैन, एसेन्डिङ रूपमा छ, क्रमशः भोल्युम पनि बढ्दै गएको छ, क्यान्डल पनि राम्रो लयमा छ। विशेष गरी अहिलेको वृद्धि भनेको लोअर लोबाट नभइकन डबल बटमबाट बढ्न थालेको छ र यो डबल बटम धेरै नै राम्रो एरिया रहेको छ। इतिहासमा यो एरिया भनेको 1950-1972 एरिया, यो एरियाले निकै नै बजारलाई सपोर्ट गरिराखेको छ। ठुला लगानीकर्ताहरूको पनि केही यहाँ डिसिजनहरू चाहिँ भइराखेको हामी देख्न सक्छौँ। यहाँबाट बजार बढ्दै जाँदाखेरि हामीले अघिल्लो रेसिस्टेन्सहरू हेर्नुहुन्छ भने एउटा डाइनामिक रेसिस्टेन्सको कुरा गरौँ, यो ट्रेन्ड लाइन अहिलेको एउटा लाइन रहेको छ होइन, लगभग तपाईँ यसलाई प्यारलल च्यानल युज गर्नुभयो भने ठिकै हुन्छ होइन। लगभग यो एरिया भनेको चाहिँ अहिलेको एउटा एरिया भयो होइन, यो एरिया एउटा डाइनामिक रेसिस्टेन्सको एरिया, सप्लाई जोनको एरिया,
यो एरियाको ब्रेकआउटले चाहिँ अहिले भएको वृद्धिलाई भ्यालिडिटी दिन्छ र आजको वृद्धिलाई चाहिँ मैले यो तीन चार दिनदेखि जुन एउटा धागावाला क्यान्डल बनेको थियो यो धागावाला क्यान्डल बनिसकेपछि चाहिँ यो धागावाला क्यान्डलले चाहिँ अब भ्यालिडेसन पाएको छ होइन तर यो ट्रेन्डले चाहिँ यो ट्रेन्ड लाइनको ब्रेकआउटपछि भ्यालिडेसन दिन्छ अहिलेलाई टेक्निकल्ली यति बुझ्दाखेरि अहिलेको वृद्धिको क्यारेक्टर लगभग तपाईँले डिटरमाइन गर्न सक्नुहुन्छ कि यो वृद्धि कतिको शक्तिशाली छ भन्ने कुरा यहाँ भएको बाइङ यदि शक्तिशाली छन् भने अघिल्लो रेसिस्टेन्सहरू ब्रेक हुन्छ यदि यहाँ भएको बायरहरू कमजोर रहेछन् रिटेलरहरू रहेछन् भने रेसिस्टेन्सले सर्लकै काम गर्छ या रेसिस्टेन्सभन्दा बिलो नै सेलिङ आउँछ त्यसको जज चाहिँ हामी गर्नेछौँ बजार अहिले 1800-1200 को यात्रा चलिरहेछ होइन तर यो पटक चाहिँ बजार 1800 पुग्न चाहिँ निकै नै मुश्किल जस्तै देखियो बजारमा अहिले ठ्याक्कै हामी 2000 को एउटा साइकोलोजिकल रेसिस्टेन्स को लेभलमा छौँ आज पनि बजारले 2000 टच गर्दा गर्दै तल झर्या हो 2000 भनेको 1800-1200 को एउटा मिड लाइन पनि हो मैले रिसेन्ट टाइममा अब यो मिड लाइन भनेको 2000 हो 2000 भन्दा बिलोको क्लोजिङ भनेको चाहिँ तल्तिर एट्र्याक्ट गर्ने खालको हुन्छ भनेर एनालिसिस गरेको थिएँ अब त्यसको बोर्डर आएको छ बजार माथि गएको छ 2000 सर्लक क्लोज गरेर त्यति मात्रैले पुष्टि हुँदैन त्यसपछिको गिरावटमा हामी के नाप्छौँ शक्ति नाप्छौँ कि त्यो 2000 को लेभलतिर सपोर्ट लिन सक्छ कि सक्दैन त्यसले पनि अहिलेको जुन यो 1800-1200 को यात्राका बिचमा फेरि 1800 यो 2200 तल झरिसकेपछि त 1800 पछ्याउँछ कि भन्ने एउटा डाउट हुन्छ नि त त्यो कुराको जवाफ चाहिँ बिस्तारै बजारले दिँदैछ तपाईँ जवाफ यहाँ चार्टमा प्रष्ट रूपमा देख्न सक्नुहुन्छ यो 2200 को लाइन हेर्नुहोस् है यो 1800 को लाइन मिड लाइनभन्दा माथितिर पहिला पुरा ए आकारमा बन्थ्यो बिस्तारै केही बायरहरू आउन थाले यहाँ धेरै क्यान्डलको इन्गेजमेन्ट भयो यहाँ त ज्यादै नै क्यान्डलको इन्गेजमेन्ट भयो त्यही भएर अहिलेको गिरावटमा यदि 2000 को यदि ब्रेक भयो भने माथितिर ब्रेक भयो भने चाहिँ यसै पनि पहिल्यैदेखि ब्रेक लागिसकेको छ यो पटक 1800 टच गर्न चाहिँ मुस्किल मुस्किल पर्ला जस्तो बजारले देखाएको छ र त्यसको सिम्टम्सहरू केही दिनदेखिको बजारले पनि दिइराखेको छ 2000 को स्पष्ट ब्रेकआउटले अघिल्लो जुन सेलिङ प्रेसरको जुन लाइन थियो त्यसलाई पनि ब्रेक गर्नेछ हामीले तिनै एरियातिर ज्यादा नोटिस दिनेछौँ अब इन्डिकेटरहरू पनि केही छन् होइन आरएसआई 52-50 सर्लकै ब्रेकआउट गरेको छ अनि प्राइसले त अघिल्लो हाई ब्रेक गरेका छैन तर आरएसआईले अघिल्लो हाई ब्रेक गरेको छ यसमा आरएसआईमा केही डाइभर्जेन्स र कन्भर्जेन्स दुवै देख्न सकिन्छ बुलिसतिरको अनि एमएसिडीमा हामीले रिसेन्ट टाइममा केही बाई सेल चलिराख्दा बाईतिर ज्यादा एट्याच भएको जस्तो देखिन्छ हामी एमएसिडीको नेगेटिभ एरियामा छौँ नेगेटिभ एरिया भनेको फेरि नेगेटिभ एरिया नै हुन्छ बियरिस भनेको बियरिस नै हुन्छ यस्तो फेजमा बजार छिट्टै ओभरबट हुने चुनौती रहन सक्छ है अनि तपाईँ पिभोट हेर्नुहुन्छ भने ठ्याक्कै हामी पिभोटको पनि लाइनमा पुगेका छौँ पिभोटलाई आज रेसिस्टेन्सको रूपमा बनाउन खोजेको छ पिभोट भनेको फेरि अहिलेको बजारको पिभोट भनेको अहिलेको बजारको गत महिनाको एउटा एभरेज प्राइसलाई यदि रेस्पेक्ट गर्छ भने हामी पिभोटमा पुग्नै पर्छ के पिभोट क्रस गर्नै पर्छ गत महिनाकै एभरेज प्राइस बिट भएको छैन भने हामी बुलिस हुनु हतारो हुन्छ सङ्केत आएको छ पिभोटको लाइन ठ्याक्कै 2000 छ साइकोलोजिकल ढङ्गले पनि मिल्यो 1800-2200 को करिडोरको यो जुन मिड लाइनको हिसाबले पनि मिल्यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भने आज ब्रेक भएको छ 20 दिनको एभरेज प्राइस पनि ब्रेक भएको छ निकै नै राम्रो कुरा हो यो टेक्निकल्ली देखेको दृश्य कन्क्लुजन अब बजारको चुनौती डिसेन्डिङ ट्राइङ्गल प्याटर्न अझै यो चुनौतीपूर्ण नै छ बजारमा यहाँबाट सेलरहरूको रेट सस्तो हुँदै जाने बायरहरूको रेट समान हुँदै जाने यसले सपोर्टतिर प्रेसर पार्छ आज हामी ठ्याक्कै त्यही लाइनमा पनि पुगेका छौँ कि त्यही लाइनमा पुगेका छौँ त्यो भएको हुनाले यदि यो लाइन
यदि अहिलेको यो जुन सब बढेको एरिया छ 1950 को एरिया यसले कतिको बजारलाई माथितिर फाल्न सक्छ त्यसले पनि डिटरमाइन चाहिँ गर्छ। अब स्ट्रेटजी के हो त हाम्रो हाम्रो लङ टर्म भिजन के हो मन्थली तिर जानुपर्ने हुन्छ मन्थली क्यान्डल पनि राम्रो बनेछ बजार 2200 पुग्यो त्यसपछि झर्यो 1800 नपुग्दै बिचतिरैबाट धागावाला क्यान्डलको उपस्थिति हामीले अब्जर्भ गरिराखेका छौँ यसले मन्थली टाइम फ्रेममा हायर लोको फर्मेसन गर्न सक्छ अनि त्यसपछि इन्डिकेटर त अब भन्नै परेन लामो समयदेखि इन्डिकेटरहरूबाट रिक्स रिवार्ड रेसियोहरू मेजर गर्दा बाइङतिर ज्यादा रिवार्ड देखाइराखेको छ सेलिङतिर ज्यादा रिक्स देखाइराखेको छ जुन कुरा मार्केटले पनि केही न केही देखाइराखेको छ होइन अब ब्याङ्किङ सेक्टरले पनि एउटा लामो यो एउटा ट्रेन्ड लाइन चाहिँ ब्रेक गर्छ कि मन्थली टाइम फ्रेममा अहिले मे महिनामा ह्यामर क्यान्डलको फर्मेसन गर्न लागेको छ डेली टाइम फ्रेममा यहाँ केही एउटा स्ट्रङ ट्रेन्ड लाइनको ब्रेकआउट गर्ने क्रममा रहेको छ यो ट्रेन्ड लाइनको ब्रेकआउट यदि सफल भयो भने ब्याङ्किङ सेक्टरले पनि बजारलाई साथ दियो भने बुलको विकल्प चाहिँ नरहला यो मेरो धेरै अगाडिदेखिको बुझाइ हो यो बुझाइ विशेष गरी मेरो नेप्सेमा नेप्सेमा मन्थली टाइम फ्रेममा मैले यो बेलादेखि भनौँ न ट्रेन्ड लाइनको ब्रेकआउट आखिर थ्योरी हो यहाँदेखि यहाँ यो ट्रेन्ड लाइनको ब्रेकआउट पछि हरेक गिरावट भयो भने त्यो केवल हाम्रा लागि खरिद अवसर भन्ने मेरो ठम्याइ रहेको छ यति भन्दै गर्दा तलतिरको यो एरिया अफ भ्यालु एरिया अफ बायर पनि हामीले नोटिस गर्नुपर्ने चाहिँ हुन्छ कन्क्लुजन उयो हो सेलरहरूको स्टप लस कहाँ हिट हुँदैछ भन्ने कुरा सेलरहरू आफ्नो सेल गरेको पैसा कतातिर लगाउने भनेर ज्यादा सोच्नुपर्ने अवस्था अहिलेको रहेको छ बायरहरूको एङ्गलबाट त अब धेरै बोल्नु पर्दैन किनकि बायरहरूलाई के बोल्नु छ सस्तोमा किनेका छन् अब कम्पनी राम्रो नराम्रो आफ्नो क्यारेक्टरको कुरा हो होइन अब सेलिङमा चाहिँ के छ भन्ने कुरा हामीले सेलरहरूको पैसा चाहिँ हामी जसरी 3200 बुलमा किन्दा फसिन्छ अहिले बेच्दा फसिने सम्भावना चाहिँ ज्यादा हुन्छ त्यही नै हो थर्ड क्वार्टरको रिपोर्टहरू आउने क्रम लगभग सकिया छ आज यो वैशाख महिनाको अन्तिम दिन भयो होइन चैतसम्मको रिपोर्ट चाहिँ वैशाख महिनाभरि प्रायः निकाल्छन् मैले तिनवटाको कमर्सियल ब्याङ्कको फाइनेन्सको अनि डेभलपमेन्ट ब्याङ्कको त कम्पेरेटिभ एनालिसिस निकालिसकेका छ अब आज र भोलिभित्रै हाइड्रोको र माइक्रो फाइनेन्सको पनि रिपोर्ट यहाँहरू समक्ष कम्पेरेटिभ एनालिसिस गर्नेछु लाइफ र नन लाइफको पनि म कम्पेरेटिभ एनालिसिस गर्ने कोसिस गर्नेछु भने बाँकी होटल सेक्टर सिमेन्ट फ्याक्ट्रीहरू अनि अरू सेक्टरको पनि कम्पेरेटिभ एनालिसिस यही हप्ता एनालिसिस गर्नेछु र त्यहाँबाट पनि अहिले वाच गर्नुपर्ने फन्डामेन्टली राम्रा कम्पनी कुन छन् भन्ने कुरा केही न केही कन्क्लुजन निक्लेला बजारलाई प्रभावित पार्ने त्यस्तो ब्याड न्युज पनि छैन गुड न्युज पनि छैन भनौँ भने यहाँ अगाडि नै एउटा गुड न्युज देखा परेछ अनि अर्को म्याक्रो इकोनोमिक एनालिसिस पनि छ जेठ महिनाको लागि इन्ट्रेस्ट रेट अपडेट आएको छ ग्लोबल आयामी ब्याङ्क र अर्को एउटा ग्लोबल आर्मी ब्याङ्क र एनआइसी एसिया ब्याङ्कले चाहिँ ब्याज दर केही बढाएका छन् भने बाँकी सबैले घटाएका छन् अर्थतन्त्र बिस्तारै चलायमान हुने सङ्केत हो यो अनि आर्थिक परिसूचकहरूको पनि रिसेन्टली 9 महिनाको आएको छ इन्फ्लेसन 4.61 फरेन रिजर्भ पनि 14.36 बिलियन पुगेको छ रेमिटेन्स पनि बढेको छ बाह्य सूचकहरू सबै राम्रो छ तर आन्तरिक सूचक अलिकति कमजोर छ मन्दी छ ब्याङ्कबाट लोन लिएर व्यवसाय गर्न सफल हुन्छु भन्ने अलिकति छैन अर्थतन्त्रको चलायमानमा यो चुनौती छ यसको एउटा अल्पकालीन कारण पनि छ अर्को दीर्घकालीन कारण पनि छ अल्पकालीन कारण ब्याङ्कको ब्याज दर झर्यो त भनिराखेका छौँ अझै पनि लोन सिङ्गल डिजिटभित्र पाउन मुस्किल भइराखेको अवस्था एउटा त्यो त अब केही महिनाभित्र अहिले पनि भइसकेका छ केही महिनाभित्र पनि होला अनि अर्को चाहिँ यो दीर्घकालीन रिजन यो भनेको चाहिँ हाम्रो ब्रेन ड्रेन हाम्रो यहाँ भएको पपुलेसन बाहिर सिफ्ट हुँदा बिजनेसको प्लान गर्दा पपुलेसनको रिलेसन हुन्छ कि
मैले चिया पसल खोल्दैछु। अब त्यहाँ चियाखाना कतिको मान्छे आउँछन् भन्ने त हेर्नु पऱ्यो नि त, होइन? अब अहिले सबै मान्छे बाहिर जाँदाखेरि त्यसको इम्प्याक्ट, चोक चोकको चिया पसलहरू पनि सुकेको दृश्यहरू देख्दा चाहिँ यो दीर्घकालीन समस्याबाट मुक्ति पाउन चाहिँ राज्य सचेत हुनैपर्छ जस्तो देखिन्छ कि। त्यो त अब हामीले अहिले अल्पकालीनबाट दीर्घकालीन सोल्युसनको लागि दीर्घकालीन नै प्लानिङ गरेर अगाडि बढ्नुपर्छ। अरू सबै आर्थिक परिसूचकहरू चाहिँ अहिले कम्फर्टेबल पोजिसनमै छन्, त्यस्तो नेगेटिभ पोजिसनमा चाहिँ छैनन्। अब मौद्रिक नीतिको समीक्षा आउँदैछ, के भयो भने मौद्रिक नीतिमा के भयो भने चाहिँ बजार बढ्ला त भनेर पनि धेरैले अब सोधिराख्नु भएको हुन्छ, होइन? नर्मल्ली अहिले जुन ठुला लगानीकर्ता भनौँ 12 करोडभन्दा बढी लोन लिन चाहनेहरूको लागि ढोका बन्द छ, संस्थागतको लागि सरी 12 होइन 15 है, मैले बानी नै भइसकेछ 4-12 भन्ने, 15 करोडको सीमालाई बढ्यो भने एउटा बजारमा ठुला लगानीकर्ताको ग्रान्ड इन्ट्रीको लागि सहज होला। अर्को संस्थागत लगानीकर्ताहरूको लागि यदि करिडोर खोल्यो भने, त्यति मात्रै नभइकन यदि रिस्क वेटेज एसेट रिस्क वेटेजलाई चाहिँ केही कम गरिदियो भने चाहिँ ब्याङ्कले को लेन्डिङ क्यापासिटी केही बढ्ने अवस्था रहन सक्छ। अहिले वेटिङ गर्नुपर्ने कुरा यति नै हो, योभन्दा बाहेक अरू कुरा के पनि छँदा पनि छैन है। अब राष्ट्र ब्याङ्कले ब्याङ्कमा भएको पैसा तिनीहरूलाई पनि फाइदा, सेयर बजार एकदमै अन्डर भ्यालुको अवस्थामा आएको छ, अहिले किनेर राख्नेहरूको लागि पनि फाइदा, र अर्थतन्त्र कहिलेकाहीँ के हुन्छ भन्दा सेयर बजार बढ्यो भने ब्याङ्कहरूको एनपिएल पनि अटोमेटिक कम हुन सक्छ कि, किनकि त्यो एउटा पोजिटिभ रिलेसन पनि हुन्छ, त्यतातिर पनि ध्यान दिनुपर्छ जस्तो चाहिँ लाग्छ। किनभने एउटा 3200 बेलामा त्यो नियम ल्याउनु एउटा पोजिटिभ एङ्गल त्यता त्यो बेलामा थियो, तर सधैँ नीति नियम एउटै अवस्था त हुँदैन नि सबै फेजमा। हिजो 500 को स्टक 2000 हुँदाखेरि वेटेज 150 जायज थियो होला, अब लोन तिराएर ब्याङ्कको लोन चाहिँ रिकभर गराउनु भन्नु कुरा त्यो ठिक थियो होला, तर त्यही स्टक पुनः तल्लो लेभलमा झर्दा त यो त निकै सकारात्मक, तल्लो लेभलमा झर्दा त त्यसलाई पनि अलिकति परिवर्तन गर्नुपर्छ कि भन्ने आवाज पनि ठिकै हो, होइन? त्यही यसलाई चाहिँ कन्सिडर गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। हस्त, आजको लागि यो भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।